नमस्कार, म दीपक पाण्डे स्वागत छ यहाँलाई ग्लोबल टेक गाइडमा। आजको यस भिडियोमा एयरटीएम एकाउन्टबाट eSewa एकाउन्टमा ब्यालेन्स ट्रान्सफर गरेर देखाउने छु। यस भिडियोलाई हेरिसकेपछि तपाईले पनि सजिलैसँग आफ्नो एयरटीएम एकाउन्टबाट eSewa एकाउन्टमा ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुनेछ। यदि एयरटीएम एकाउन्ट कसरी बनाउने जान्न चाहनुहुन्छ भनेदेखि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। मैले त्यस टपिकमा पनि एउटा भिडियो बनाएर ल्याउने छु। भिडियो सुरु गर्नुभन्दा अघि यदि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भनेदेखि च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साइडमा रहेको बेल आइकन थिचेर अल नोटिफिकेसन पनि अन गरिदिनु होला, जसले गर्दा मैले कुनै पनि नयाँ भिडियो अपलोड गर्न साथ त्यसको नोटिफिकेसन यहाँले तुरुन्तै पाउनुहुनेछ। अब यहाँ मैले तपाईहरुलाई बुझाउनको लागि सजिलो होस् भनेर पीसी युज गरेको छु। यदि तपाईसँग मोबाइल छ भनेदेखि मोबाइलबाट पनि यो सबै प्रोसेस गर्न सक्नुहुन्छ। त्यसका लागि गुगल प्ले स्टोरमा गएर एयरटीएम टाइप गरेर सर्च गर्नुस् अनि त्यसलाई इन्स्टल गरेर ओपन गरिदिनु अनि आफ्नो आइडी लगइन गर्नु होला। मैले चाहिँ यहाँ पीसी स्क्रिनमा गरेर देखाउँदै छु, त्यसैले गुगलमा गएर एयरटीएम लगइन टाइप गर्नु होला। यहाँ सबैभन्दा माथि एयरटीएम लगइनमा क्लिक गरिदिनुस्। यति गरिसकेपछि एयरटीएम को पेज खुल्नेछ। यो इमेल भनेको ठाउँमा इमेल राखेर तलपट्टि पासवर्ड राखेर यहाँ लगइन गरिदिनुस्। मैले यहाँ मेरो एयरटीएम एकाउन्ट लगइन गरिसकेको छु। एयरटीएम एकाउन्टबाट eSewa एकाउन्टमा ब्यालेन्स ट्रान्सफर गर्नको लागि मैले यहाँ विथड्र अप्सनमा क्लिक गरेँ। त्यसपछि फ्रममा चाहिने यो ठिकै नै छ, एयरटीएम छ। टुमा चाहिने ई-वालेट सिलेक्ट गर्नु होला। त्यसपछि यहाँ तल यसमा सिलेक्ट गरिदिनुस्। अब फन्ड्स टु सेन्ड भनेको ठाउँमा चाहिने यदि तपाईको एकाउन्टमा भएको पुरै ब्यालेन्स ट्रान्सफर गर्नु छ भनेदेखि युज म्याक्समा क्लिक गरिदिनुस्। हैन भनेदेखि जति अमाउन्ट ट्रान्सफर गर्नु छ त्यति अमाउन्ट राख्नुस्। मैले तपाईहरुलाई देखाउनको लागि खाली $2 ट्रान्सफर गरेर देखाउने छु। यहाँ जति धेरै अमाउन्ट ट्रान्सफर गर्नुहुन्छ चार्ज तपाईलाई त्यति नै सस्तो पर्न जान्छ, त्यसैले कम अमाउन्ट नगर्नु, बढी नै गर्नु होला। यहाँ यदि मैले $1 ट्रान्सफर गर्छु भनेदेखि यहाँ जम्मा ₹54.66 प्राप्त गर्छु। $1 को जम्मा ₹54 मात्रै। यही ठाउँमा यदि मैले $3 ट्रान्सफर गर्छु भनेदेखि ₹327 पाउँछु। यस्तै गरी तपाईले जति धेरै अमाउन्ट ट्रान्सफर गर्नुहुन्छ त्यति नै सस्तो पर्न जान्छ। यहाँ अहिलेको रेट अनुसार 1 year USD = 145 रुपीस भनेको छ। अब तपाईले यदि $15-20 अथवा $25 ट्रान्सफर गर्नुहुन्छ भनेदेखि 138 को आसपास प्राप्त गर्न सक्नुहुन्छ। अब यहाँ मैले तपाईहरुलाई देखाउनको लागि खाली $2 चाहिने ट्रान्सफर गरेर देखाउँछु। यहाँ अमाउन्ट राखिसकेपछि तल गएर यहाँ कन्टिन्युमा क्लिक गरिदिनुस्। कन्टिन्युमा क्लिक गरिसकेपछि तपाईको पियरले रिक्वेस्ट एक्सेप्ट गर्नेछन्। रिक्वेस्ट एक्सेप्ट गरेर तपाईलाई मेसेज गर्नेछन् जसमा तपाईको eSewa आइडी र नाम सोधिएको हुनेछ। उताबाट मेसेज आइसकेपछि यहाँ माथिपट्टि यहाँ एउटा नोटिफिकेसन आउनेछ। अब यहाँ मैले कन्टिन्यु गर्छु। एउटा कुरा बताउन बिर्से, त्यहाँ 5 घण्टा जति लाग्छ भनिएको छ। वास्तवमा 5 घण्टा जति लाग्दैन, 5-7 मिनेट अथवा म्याक्सिमम 10 मिनेट भित्रमा प्रायः ट्रान्ज्याक्सन कम्प्लिट भइरहेको हुन्छ। कन्फर्म यस इन्फर्मेसन, eSewa को इन्फर्मेसन कन्फर्म गर्नु भनेको छ। एकाउन्ट तपाईकै नाममा हो भनेर सोधेको छ, यहाँ चाहिने यस गरिदिनुस्। फोन नम्बर मागेको छ, तपाईको eSewa आइडी को फोन नम्बर दिनु होला। त्यसपछि यहाँ सबमिट रिक्वेस्टमा क्लिक गरिदिनुस्। मैले चाहिँ 2 फ्याक्टर अथेन्टिकेसन सेट गरेको छु, त्यसैले यहाँ कोड मागेको छ कन्फर्म गर्नलाई। यदि तपाईले 2 फ्याक्टर अथेन्टिकेसन सेट गर्नुभएको छैन भनेदेखि यसमा चाहिँ केही पनि माग्ने छैन। मैले यहाँ कोड राखे, फाइन्डिङ योर पियर म्याच भनेको छ। यदि कुनै पियरले एक्सेप्ट रिक्वेस्ट नगरेको खण्डमा 12 यहाँ रिक्वेस्ट एक्सेप्ट भइसकेको छ। रिक्वेस्ट एक्सेप्ट भइसकेको छ। यहाँ चाहिने तपाईले अब यहाँ च्याटमा जानुपर्ने हुन्छ। च्याटमा गएर आफ्नो eSewa को डिटेल दिनुपर्ने हुन्छ। eSewa को डिटेल दिइसकेपछि उताबाट तपाईको eSewa आइडीमा ब्यालेन्स ट्रान्सफर गरिदिन्छन्। आफ्नो eSewa एकाउन्ट खोलेर eSewa एकाउन्टमा ब्यालेन्स आएको कन्फर्म भइसकेपछि तपाईले कन्फर्म रिसिभ गर्नुपर्ने हुन्छ। पहिला यहाँ च्याटमा जानुस्। च्याटमा गएर नम्बर प्लिज भनिएको छ, यहाँ नम्बर पनि दिनुस्, eSewa आइडी को नम्बर र अनि eSewa आइडी कुन नाममा छ त्यो नाम पनि दिनुस्। यहाँ मैले eSewa आइडी र eSewa आइडी को मेरो आफ्नो नाम
दिएको छु। यति गरिसकेपछि उताबाट एकैछिन टाइम लिएर उताबाट ब्यालेन्स ट्रान्सफर गर्नेछन् मेरो eSewa एकाउन्टमा। अनि मैले मेरो eSewa एकाउन्टमा ब्यालेन्स आएको कन्फर्म भएपछि यहाँ डिटेलमा गएर कन्फर्म रिसिभ्डमा क्लिक गरिदिन्छु। यहाँ डन भनेर मेसेज आएको छ। अब मैले मेरो eSewa एकाउन्टमा ब्यालेन्स चेक गर्छु। eSewa एकाउन्ट खोल्छु। त्यसपछि यहाँ स्टेटमेन्टमा हेर्छु म 191 रुपैयाँ 32 पैसा मेरो एकाउन्टमा ट्रान्सफर गरिएको छ। पहिला यहाँ म ओके भनेर मेसेज पठाइदिन्छु किनभने मैले ब्यालेन्स रिसिभ गरिसकेको छु। त्यसैले ओके भनेर मेसेज पठाइदिन्छु। त्यसपछि म यहाँ डिटेलमा जान्छु। डिटेलमा गएर कन्फर्म रिसिभ्डमा क्लिक गरिदिन्छु। अनि यहाँ एकचोटि फेरि कन्फर्म गर्नलाई भनिन्छ कन्फर्म फन्ड रिसिभ्ड। अन्ली कन्फर्म इफ यु रिसिभ द फुल एमाउन्ट। यदि तपाईले त्यहाँ भनेको पुरा एमाउन्ट रिसिभ गर्नुभएको छ भनेदेखि मात्रै कन्फर्म गर्नु होला भनेको छ। नेपाली 191 रुपैयाँ 32 पैसा। अब यहाँ मैले टिक गरेर आई हेभ रिसिभ द करेक्ट एमाउन्टमा टिक गरेर कन्फर्म रिसिभमा क्लिक गरिदिन्छु। यति भइसकेपछि हाम्रो Airtm एकाउन्टबाट eSewa एकाउन्टमा ब्यालेन्स ट्रान्सफर गर्ने प्रोसेस कम्प्लिट भएको छ। विथड्र फन्ड्स कम्प्लिटेड भनेको छ। यहाँ सबैमा टिक लागेको छ। कम्प्लिटमा टिक लाग्यो। अनि मेरो मोबाइलमा पनि Airtmबाट मेसेज आएको छ, मेल आएको छ फन्ड ट्रान्सफर कम्प्लिट भयो भनेर। यही नै थियो Airtm एकाउन्टबाट eSewa एकाउन्टमा ब्यालेन्स ट्रान्सफर गर्ने सारा प्रोसेस। आशा छ सबै प्रोसेस राम्रोसँग बुझ्नुभयो होला। यदि यस भिडियोबाट कुनै कुरा सिक्नु भएको छ भनेदेखि यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यस भिडियोलाई लाइक गर्न नबिर्सनु होला। धन्यवाद।